जब नेपालमा कुनै पनि प्राकृतिक वा राजनीतिक विपत्ति पर्न जान्छ ठूला ठूला काण्डहरू सामुन्ने आउने गर्छन् अति आश गरिएका देशका नामुद व्यक्तिको धावासन हुन्छ तब एउटा वाक्यांश हामी माझ निकै लोकप्रिय हुने गरेको छ सतीले सरापेको देश हो नेपाल भनेर सर्लक्क पन्छिने गर्छौँ यो वाक्यांश सदियौँदेखि सुन्दै आएका हामी खास कहिले र कसरी सतीले देशलाई नै सराप दिइन् त र सरापमा सतीले के कुरा भने के बोलिन् त यो सम्भवतः धेरैको कौतूहलता भएको प्रसङ्ग आजको कथा टुडेमा नेपाललाई सतीले सरापको देश किन भनिन्छ त्यसको चर्चा यहाँनिर गर्नेछौँ यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया तपाईँ अवश्य दिनुहोला कथा टुडे एभ्रिथिङ एभ्रीवन ह्याज अ स्टोरी नेपाललाई सतीले सरापेको भन्ने किम्वदन्ती विशेष गरेर दुई घटनाक्रमबाट बढी चर्चामा रहेको देखिन्छ एक नेपालका पहिलो प्रधानमन्त्री काजी भीमसेन थापाको दरबारभित्रको राजनीतिको कारण निकै नै दुःखद निधन भएपछि सती जाँदै गर्दा उनकी श्रीमतीले दिएको श्रापलाई एउटा प्रसङ्ग मानिन्छ भने त्योभन्दा पनि पहिले मल्लकालको बालामा प्रताप मल्लको शासनकालमा बहादुर र निकै इमान्दार भनेर चिनिने काजी भीम मल्ललाई त्यस्तै गलत अब्जोसमा फाँसी दिएपछि सतीमा जल्दै गर्दा उनकी श्रीमतीले दिएको श्रापलाई प्रमुख प्रसङ्ग मानिन्छ यो प्रसङ्ग सहित भीम मल्ल जसको इमान्दारिताको कथा कस्तो थियो त र नेपाललाई उनले तिब्बतसम्म जोड्नको लागि कसरी महत्त्वपूर्ण योगदान गरेका थिए त त्यो प्रसङ्ग पनि बेले विस्तार लगाउनेछौँ अबको क्रममा यो प्रसङ्ग आजभन्दा करिब 370 वर्ष अघिको हो तत्कालीन नेपाल मण्डल अर्थात् त्यसमा पर्ने तीनवटा राज्यहरू काठमाडौँ ललितपुर र भक्तपुरलाई गोर्खाका राजा पृथ्वीनारायण शाह विक्रम सम्बत 1799 1831 सेनाले विजय गर्नुअघि नेपाल एकीकरण पूर्व नेवार मल्ल राज्यहरू भक्तपुर ललितपुर र कान्तिपुर गरेर तीनवटा स्वतन्त्र राज्य थिए यहाँ भिन्दा भिन्दै मल्ल राजाहरूले राज्य गर्ने गर्थे यस क्रममा राजा लक्ष्मीनरसिंह मल्ल जीवित छँदै विक्रम सम्वत 1698 उनका छोरा प्रताप मल्ल कान्तिपुर राज्यका राजा भएका थिए गोर्खामा यिनका समकालीन राजा डम्बर शाह ललितपुरमा श्रीनिवास मल्ल र योग नरेन्द्र मल्ल थिए भने भक्तपुरमा जितामित्र मल्ल थिए राजा प्रताप मल्ल महत्वाकांक्षी र उत्साही राजा थिए उनले आफ्ना बाबु राजा लक्ष्मी नरसिंह मल्ल जीवित छँदै उनलाई नजरबन्द गरी आफू राजसिंहासनमा बसेका थिए त्यति बेला कान्तिपुर राज्यको तिब्बतसँगको व्यापारिक सम्बन्ध निकै राम्रो थियो तिब्बतमा कान्तिपुर राज्यको मुद्रा चल्दथ्यो कान्तिपुरबाट तिब्बततर्फ खाद्यान्न भाँडाकुँडा लगायतका सामानहरू निर्यात हुने गर्थे कान्तिपुर र तिब्बत बीच व्यापार सुदृढ तुल्याउन तत्कालीन कान्तिपुर राजाका काजी भीम मल्लले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए व्यापारका अलावा भीम मल्लले कान्तिपुर राज्यको सेनाको समेत नेतृत्व सम्हालेका थिए त्यसैले प्रताप मल्लका बाबु राजा लक्ष्मी नरसिंह मल्लले भीम मल्ललाई काजीपद दिई राज्यका तर्फबाट सक्दो सहयोग गर्दै आएका थिए काजी भीम मल्लको घर काठमाडौँको तत्कालीन राजदरबार रहेको स्थान हनुमान ढोका नजिकैको कोतखाना ब्यारेकबाट उत्तर पश्चिमतर्फ पर्ने ढोकाटोलमा थियो तर यिनी अधिक समय तिब्बतमै बसेर कान्तिपुर र तिब्बत बीचको व्यापार व्यवसाय तथा दुई राज्यबीचको सुसम्बन्धलाई टेवा पुर्याउँदै आएका थिए त्यति मात्र होइन काजी भीमलले तत्कालीन अवस्थामा रहेको कान्तिपुर राज्यलाई विस्तारको क्रममा तिब्बतसम्म जोड्नको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए भीम मल्लको नेतृत्वको सेनाको टोलीले तिब्बतको अन्तरिम राजनीतिमा तालमेल नहुँदा तिब्बतको कुन्ती केरुङ र खासा लगायतका क्षेत्रमा कान्तिपुरको अधिकार स्थापित गर्नुका साथै कान्तिपुरका व्यापारीहरूलाई तिब्बतमा व्यापारिक कोठी र पसलहरू खोल्न पाउने सुविधा समेत मिलाएका थिए उनकै नेतृत्वमा कान्तिपुरका सेनाले तिब्बतमाथि युद्ध पनि गरेको थियो यसका साथै तिब्बतका व्यापारीहरू कान्तिपुरकै बाटो भएर व्यापार व्यवसायका लागि भारतका विभिन्न स्थानमा जाने व्यवस्था समेत काजी भीमल्लले मिलाएकाले कान्तिपुरको आर्थिक स्थिति सुदृढ र मजबुत बनेको थियो काजी भीमल्लको नेतृत्वमा कान्तिपुरका सेनाको भक्तपुरका केही भूभाग समेत कान्तिपुरमा मिलाएको थियो कान्तिपुरको अवस्था मजबुत बनाउन महत्त्वपूर्ण योगदान गर्दै आएका काजी भीमल्लको राज्यभित्र धाक रवाब बढ्नु स्वाभाविक नै थियो यसबाट कान्तिपुर दरबारभित्रका उनका विरोधीहरू भित्रभित्रै रुष्ट हुँदै गएका थिए लक्ष्मी नरसिंह मल्ललाई नजरबन्द गरी प्रताप मल्ल राजा भएपछि विद्रोहीहरूले नयाँ राजालाई भीम मल्ल विरुद्धका कुरा लगाउन थाले
खास गरी भक्तपुर घर भएका महादेव ओझा नामक अवसरवादी व्यक्ति कान्तिपुरका नरदेव र मायासिंह नामक व्यक्ति मार्फत प्रताप मल्लको नजिक भएर भीम मल्ललाई कान्तिपुरको हर्ताकर्ताबाट निकाल्न चाहन्थे। भनिन्छ यिनले नरदेव र मायासिंहलाई प्रयोग गरी राजा प्रताप मल्लका कानमा काजी भीम मल्लको विरुद्ध विभिन्न आरोपहरू प्रस्तुत गर्न लगाउने र नक्कली साक्षी उपस्थित गराउने समेत गर्ने गर्थे अरे। त्यस बेला काजी भीम मल्ल विरुद्ध विशेष गरी उनका विरोधीहरूले तिब्बतसँग कान्तिपुरले जितेका भूभाग र पूर्वका केही इलाकाका कान्तिपुरबाट अलग्याएर ती भूभागको स्वतन्त्र प्रशासक राजाको रूपबाट भीम मल्ल आफै बन्न लागेको झुटो आरोप लगाइदिए। प्रताप मल्लले काजी भीम मल्ल विरुद्धका आरोपहरूको सत्य तथ्य गहिरोसँग बुझेनन्। उनले तिब्बतमा अर्को प्रशासक पठाएर भीम मल्ललाई कान्तिपुर फिर्ता बोलाए। राजाको बोलावट आइसकेपछि भीम मल्ल हनुमान ढोका राजदरबारमा हाजिर हुन आए। राजदरबारमा राजालाई दर्शन भेट गर्नुअघि हनुमान ढोका दरबार नजिकको मल्ल राजाहरूकी इष्टदेवी तलेजु भवनको दर्शन गरी राजदरबारभित्र प्रवेश गर्न लाग्दा राजा प्रताप मल्लको आदेश पालक सैनिकद्वारा मूलद्वारमै यिनलाई काटियो। यो दुःखद घटना विक्रम सम्वत 1706 माघ 3 गतेको हो। काजी भीम मल्लले कान्तिपुर राज्यको भलाइको लागि दिलो ज्यान दिएर काम गरेका थिए। भीम मल्लले दुराशयुक्त कार्य गरेको तथ्य इतिहासमा कतै पनि पाइँदैन। उनी निर्दोष एवं कान्तिपुर राज्य तथा राजाप्रति पूर्ण रूपबाट वफादार थिए, समर्पित थिए। यस्तो अवस्थामा उनका तर्फबाट कुनै सफाई नपर्खी झुट्टा आरोपमा मृत्युदण्ड दिइएको थियो। काजी भीम मल्लकी धर्मपत्नी भुवन लक्ष्मी मल्लले देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिले पनि राम्रो नहोस् भन्ने श्राप दिएर पतिको चितामा बसेर सती गएकी थिइन्। र पछि राजा प्रताप मल्लले राजकाज गर्दै जाँदा भीम मल्लको बारेमा बल्ल सत्य तथ्य खुल्दै गयो। उनलाई थाहा भयो कि काजी भीम मल्ल निर्दोष रहेछन्। उनले पश्चाताप त गरे तर भीम मल्लको प्राण त उनले लिइसकेका थिए। भीम मल्लका बारेमा धेरै इतिहासकारहरूले कलम चलाएका छन्। इतिहासकार डाक्टर पेसर दाहालले नेपालको इतिहास पुस्तकमा उल्लेख गरे अनुसार कान्तिपुरका तत्कालीन राजा लक्ष्मी नरसिंह मल्ल सोझा र धार्मिक प्रवृत्तिका थिए। उनका काजी भीम मल्ल सहित मायासिंह र नरदेव निकटका वारदार थिए। यीमध्ये भीम मल्ल बढी विश्वासपात्र थिए। तर विश्वासी मानिएका भीम मल्लले नै राजा लक्ष्मी नरसिंह मल्ल जीवित छँदै उनलाई कैद गरी उनका छोरा युवराज प्रताप मल्ललाई राजा बनाएका थिए। धालका अनुसार प्रताप मल्ल राजा भएको 2 वर्षपछि काजी भीम मल्ल जीवित रहेको तथ्य पाइएको छ। काजी भीम मल्ललाई मृत्युदण्ड दिएको सम्बन्धमा चिरञ्जन नेपालीले आफ्नो पुस्तकमा कान्तिपुरका राजा प्रताप मल्लले भूलवश मृत्युदण्ड दिएको उल्लेख गरेका छन्। पुस्तकका अनुसार कविन्द्र उपाधि लिएका कान्तिपुरका राजा प्रताप मल्लले राज्य विस्तारको इच्छाले आफ्ना मन्त्री काजी भीम मल्ललाई सेनासहित उत्तरतर्फ हमला गर्न पठाएका थिए। भीम मल्ल नेतृत्वको सेनाले त्यस बेला भोट अर्थात् तिब्बत अन्तर्गत पर्ने कुती र केरुङमाथि कब्जा गरी अघि बढ्न खोज्दा तिब्बतले सन्धिको प्रस्ताव गरेको थियो। कान्तिपुर र तिब्बतबीच युद्ध बन्द गर्ने सन्धि हुँदा कान्तिपुरका व्यापारीहरूले तिब्बतमा कोठी खोल्न र निर्बाध व्यापार गर्ने अधिकार पनि पाएका थिए। तिब्बत सरकारले कान्तिपुरका व्यापारीहरूसँग कुनै प्रकारको शुल्क वा दस्तुर लिन नपाउने र तिब्बतबाट भारततर्फ सामानहरू लैजाँदा कान्तिपुरकै बाटो भएर लैजानुपर्ने प्रावधान राखी नेपालीहरूलाई अधिक फाइदा हुने सुकारे पनि भएको थियो। तर कुती र केरुङमाथि अधिकार गरी तिब्बतसँग नेपाल र नेपालीहरूलाई हित हुने आफ्नो अनुकूल सन्धि गरी स्वदेश फर्किएका भीम मल्ललाई कान्तिपुर दरबार आइपुग्न साथ दरबारी षड्यन्त्रले गर्दा मृत्युदण्ड दिइयो। त्यसै बखत पतिसँग सती गएकी भीम मल्लकी धर्मपत्नी भुवन लक्ष्मीले श्राप दिएकी थिइन्, नेपाल दरबारमा विवेक नरहनु पर्यो। आज पनि यदाकदा सच्चा र इमान्दार मानिसलाई फन्दामा पारिँदा र बदमास व्यक्तिले राज्यका महत्त्वपूर्ण निकायको हालीमुहाली सम्हाल्दा भन्ने गरिन्छ। सतीले शराबको देशमा यस्तै हुन्छ। हुन पनि संयोग भनौँ अथवा यसको श्रापकै प्रभाव, कान्तिपुर राज्यमा त्यसपछि कहिले पनि शान्ति र समृद्धि भएन। कान्तिपुर राजधानी बनाएर शासन सुरु गरेका भीम मल्लको जीवनपछिका मल्ल राजाहरू, शाह राजाहरू र कार्यकारी अधिकार लिएर शासन सञ्चालन गरेका राणा पूर्वका काजीहरू, राणा प्रधानमन्त्री तथा जनताबाट प्रतिनिधित्व गरेर आएका प्रधानमन्त्री पनि कदापि जनतामा लोकप्रिय हुन सकेको अवस्था देखिँदैन। असल र भलो चाहना भएकाहरू सधैँ पछि परिरहे। धूर्त, मूर्ख, स्वार्थी, छली र अवसरवादी मनस्थितिका व्यक्ति नै सत्ता, शक्ति र पहुँचमा रहँदै आए। आज पनि कान्तिपुर अर्थात् काठमाडौँ राजधानी भएको हाम्रो देशको अवस्था खासै सुधारोन्मुख देखिँदैन।
तपाईलाई यो जानकारी प्रति आफ्नो प्रतिक्रिया दिन मन छ भने आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न नभुल्नु होला अनि कथा टुडे सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर पनि जोडिनु होला।